हरेक पलको खबरको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा कामदारहरूबीच झडप भएको छ। नेपाल फर्कन विमानस्थल पुगेका र फर्कन नपाएर दुबईमै अड्किएका नेपाली कामदार आक्रोशमा आएर झडपमा उत्रिएका हुन्। दुबईको जबिल आलीमा रहेको फ्लेक्स म्यानेजमेन्ट कम्पनीमा रहेका नेपाली तथा बङ्गलादेशी कामदारबीच झडप भएको हो। झडपमा केही नेपाली घाइते भएका छन्। घाइते मध्येका एक नेपालीको टाउको तथा शरीरमा चोट लागेको छ भने अन्य केही नेपालीको शरीरमा निलडाम बसेको छ। नेपाल फर्किन नपाएको आक्रोशमा त्यस कम्पनीमा कामदारले पहिलेदेखि नै समस्या सिर्जना गर्दै आएको कम्पनीले जनाएको छ। कम्पनीले काम नहुँदा समस्यामा पर्ने भन्दै केही कामदारको भिसा रद्द गरेर नेपाल पठाउन विमानस्थलसम्म पठाएको थियो। तिनै कामदार नेपाल जान नपाउँदा थप आक्रोशित हुने, डिप्रेसनमा जाने तथा जाँड रक्सी खाएर समस्या सिर्जना गर्दै आएको कम्पनीको भनाइ छ। 2 दिन पहिले जाँड रक्सी खाएर नेपाली कामदारहरूको समूहले बङ्गलादेशी कामदारलाई हातपात गर्दै गेट पालेलाई कुटेका थिए। मङ्गलबार राति केही नेपाली युवाहरू कोठामै बसेर लुडो खेलिरहँदा हो हल्ला गरेको भन्दै बङ्गलादेशी कामदारले नेपाली कामदारलाई कुटपिट गरेपछि झडप भएको हो। कुटपिटमा संलग्नलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने पिटिएका नेपालीले उपचार गरिदिए। बङ्गलादेशी कामदारलाई माफ दिन प्रहरीलाई अनुरोध गरेका छन्। क्याम्पसमा रहेका अन्य केही नेपालीलाई बङ्गलादेशी कामदारले पाइपले कुटेकाले शरीरमा सुम्ला उठेको, निलदाम बसेको पीडितहरूले बताएका छन्। घटनाबारे जानकारी पाए लगत्तै एनआरएन युएईका उपाध्यक्ष पासाङ शेर्पा र कोषाध्यक्ष विकास शाही मजदुर क्याम्पसमा पुग्नु भएको थियो। त्यहाँ उहाँहरूकै रोहबरमा नेपालीलाई सम्झाइ बुझाइ गरिएको थियो। दुबई प्रहरीले वर्तमान समयमा संयमित हुन भन्दै घटना दोहोरिए कडा कारबाही गर्ने चेतावनी दिएको छ। कामदारले कम्पनीका म्यानेजर सुपरभाइजरले कुटेको भने पनि मन्सुर नाम गरेका एक बङ्गलादेशी कामदारले कुटेको प्रहरीलाई उद्धृत गर्दै एनआरएन युएईका उपाध्यक्ष शेर्पाले जानकारी दिनुभयो। झडप भएको मजदुर शिविरमा झन्डै 300 धेरै नेपाली कामदार बस्दै आएका छन्। त्यस कम्पनीमा समस्यामा परेका नेपालीलाई एनआरएन युएई नेपाली समाज अन्तर्गतका सङ्घ संस्थाले राहत दिँदै आएका छन्। खास गरेर यो विनियोजन विधेयक जो छ मुख्य रूपमा राजनीति अङ्कमा अभिव्यक्त भएको मात्रै हो। यो त्यसैले यो पोलिटिकल कुरा हो। त्यसैले म खास गरेर माननीयज्यूहरूलाई आफ्नो पोलिटिकल लिडरसिपसँग अलि बसेर कुरा गर्न अनुरोध गर्दछु। म पनि गर्दछु पोलिटिकल लिडरसिपलाई। खास गरेर संसारमा यो 70 को दशकबाट कि एउटा नव उदारवाद भन्ने सुरु भयो, मार्केट इकोनोमीको चौकाचुन्द। त त्यसले गरिबलाई तन्नम बनायो। करोडपति केही जो न्यू लिबरल रिजिमभित्र जोडिएका मान्छेहरूलाई चाहिँ करोडपतिलाई अरबपति, अरबपतिलाई खरबपति बनायो। मानवीय र प्राकृतिक स्रोतको ब्रह्मलुट गर्यो, विनाश गर्यो, सर्वनाश गर्यो। र अहिले अब यो चक्र पुरा भएको छ। अब काङ्ग्रेसका साथीहरूले यो अहिलेको विधेयकको अलि विरोध गर्नुभयो, अझै पनि गर्नुहुन्छ होला। किन गर्नुभएको छ मलाई अचम्म लागेको छ। किनभने यो नेपालमा 48 साल पछाडि जति पनि बजेटहरू आएका छन् त त्यो बजेटमा परिच्छेद यताउता छ, तर कुरा एउटै छ। त्यसैले अब अहिले नयाँ एउटा कोरोना भन्ने शब्द यसमा परेको छ, त्यसमा माफ गर्नु होला। किनभने अब संसारभरि कोरोना छ, नत्र भने पुरानै कुरा छ। अब म हाम्रो लिडरसिपसँग के कुरा गर्छु भने अब कङ्ग्रेसको लिडरसिपले बुझ्नु पर्यो कि नव उदारवादको चक्र अब पुरा भयो, सकियो। अब नव उदारवादले नेपाललाई कहाँ पुर्यायो, संसारलाई कहाँ पुर्यायो र नेपाली काङ्ग्रेसलाई कहाँ पुर्यायो, त्यो नेपाली काङ्ग्रेसले आफै बुझ्दा हुन्छ। अब हाम्रो लिडरसिपसँग हाम्रो कुरा के हो त भन्दाखेरि अब यति बेला हामीले सेन्टर लेफ्ट भन्छ नि एउटा अडान के भन्दाखेरि समाजको कल्याण पनि गर्ने, तर यो नव उदारवादी जुन बाटो छ, जुन मूल्य छ, जसले यसलाई पनि नछोड्ने खालको चिज चाहिँ हाम्रो देखिन्छ अलिकति प्र्याग्मेटिस्ट साथीहरूमा। तर म प्र्याग्मेटिस्ट साथीहरूलाई एकदम अबला ठडाएर भन्छु, तपाईँहरू युटोपियन हो। अब र्याडिकलहरू दे आर रियालिस्ट।
यो समयले साबित गर्नेछ। अब कहीँ टिकेन, इट इज इन्कम्प्याटिबल, यो दुईटा मिल्नै सक्दैन। नभए उदारवाद र सामाजिक कल्याण भन्ने कुरा मिल्न सक्दैन। त्यसैले अब हामीले आफ्नो बाटो तय गर्नुपर्छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई पनि आफ्नो पोलिटिकल लिडरसिपलाई कन्भिन्स गर्न भन्छु कि अब टिक्न सक्दैन, हामीले अब सिस्टममा स्ट्रक्चरल चेन्ज गरेर जानुपर्छ। मुख्य रूपमा हामीले देखिसक्यौँ कि संसारमै अब स्वास्थ्य प्रणाली फेरिन्छ, हेर्नुहोस्, यो निश्चित छ। अब हामीले पनि देखिसक्यौँ कि कस्तो क्रम्बल डाउन भयो। आज भारतमै हेर्नुहोस्, एउटा केरला मात्र टिकेको छ। त्यहाँ ठुल्ठुला हस्पिटल भएका, ठुल्ठुला डाक्टर भएका, ठुल्ठुलो पैसा खर्च गर्ने सब ढल्यो सहरहरू, तर केरला मात्रै टिकिराखेको छ। त यसबाट हामीले सिक्नुपर्छ र यही जरुरी पनि हो, आवश्यक पनि छ र अहिले सम्भव पनि छ कि हामीले हाम्रो यो जुन मेडिकल सिस्टम छ यसलाई अब उद्योग होइन सेवामा लैजाउँ। अब शिक्षालाई व्यापार भएन, हामी अब यसलाई मान्छेको चाहिँ स्तर उन्नतिको निम्ति, मान्छेको भ्यालुलाई चाहिँ सम्वर्धन गर्ने ढङ्गले लैजाउँ। र अहिले मुख्य धनराशि खर्च कहाँ गरौँ त भन्दाखेरि शिक्षामा गरौँ, स्वास्थ्यमा गरौँ र कृषिमा गरौँ। मेरो भनाइ के छ भने हाम्रो उद्देश्य हुनुपर्छ कि यो मैले खालि हेल्थ सिस्टमको भनिरहेको छैन, पब्लिक हेल्थलाई मैले चाहिँ इन्डिकेट गर्न खोजिरहेको छु। अब हामीले लिबरेट द इनिसिएटिभ अफ वर्किङ द क्लास पिपल, काम गर्ने मान्छेको इनिसिएटिभलाई लिबरेट गर्नु पर्यो हाम्रो अहिलेको बजेटले, हाम्रो नीतिहरूले। र खास गरेर महिलाहरूलाई चाहिँ यो राजनीतिक अर्थशास्त्रबाट मुक्त गर्नु पर्यो। अहिले महिला केन्द्रित केही कुराहरू आउनु पर्यो। यहाँ कृषि मन्त्री पनि बसिरहनु भएको छ। म के भन्छु त भन्दाखेरि अब स्वास्थ्यको क्षेत्रमा जुन डक्टर र सेवा दिने र सेवा लिनेको बिचमा जुन इकोनोमिक र जुन कल्चरल ग्याप छ त्यो विभेद हट्नुपर्छ। त्यो जति कम भयो त्यो त्यति राम्रो हुन्छ। अब हामी जानुपर्छ कि कमसेकम 2000 बिरामीमा एउटा डक्टर होस्, 2000 बिरामीमा कमसेकम 5 वटा बेड होस्। यो उद्देश्यसहित हामीले काम गर्नुपर्छ। अब मेरो अनुरोध के छ त भन्दाखेरि अब हामीले चुरे र हिमालमा चाहिँ डोजर बन्द गरौँ, मान्छेबाट खन्न लगाउँ र मान्छेबाट खन्नको निम्ति हामीले एउटा स्यापर सेल इन एग्रिकल्चर, स्यापर सेल इन बिल्डिङ रोड्स, स्यापर सेल्स इन हर्टिकल्चर, स्यापर सेल्स इन हर्बल प्लान्टेसन। त स्यापर्स भनेको त्यो भियतनामको जस्तो स्यापर्स होइन, 1971 को जस्तो स्यापर्स होइन। यो चाहिँ निर्माणको, रचनात्मक, यसबाट तर्सिनुपर्ने जरुरी छैन। त त्यता जाउँ र कमसेकम 50,000बाट सुरु गरौँ। अहिले 50,000 मान्छेलाई हामी भर्ना गरेर एउटा स्यापर सेल बनाऊँ, एउटा फोर्स तयार गरौँ। त्यसमा आर्मीको इन्जिनियरिङ युनिटबाट पनि लैजाउँ, अब सशस्त्र प्रहरीको युनिटबाट पनि लैजाउँ। बरु आर्मीको सङ्ख्या घटाउँ तर स्यापर सेलको सङ्ख्या, त्यसलाई जे नाम दिउँ हामी, त्यो स्वयंसेवक त्यस्तो दस्ता, त्यसको चाहिँ सङ्ख्या बढाउँ र प्रत्येक जिल्लामा कृषिको भण्डारण गरौँ, अन्न किनौँ, त्यसलाई प्रोसेसिङ गर्न लगाउँ र प्रत्येक 2-3 जिल्लामा चाहिँ एउटा प्रोसेसिङ सेन्टर चाहिँ हामीले बनाउनु पर्यो। र अब समय छैन बोर्डरको लागि। बोर्डर इस्युमा चाहिँ के भने हामी नेपालीहरू गम्भीर भएको सङ्केत जान साथ चाहिँ अब भारतले यो कुरा सुधार्छ भन्ने मलाई लाग्छ। किनभने बङ्गलादेशसँग जो कुरा आउँछ, बङ्गलादेशमा 2001 को तपाईँ रिपोर्ट हेर्नुहोस्, बङ्गलादेशका चाहिँ सिपाहीहरूले कहिले पनि यो सोचेनन् कि भारत ठुलो छ भन्ने कुरा। थुप्रो स्क्रिमेसेसहरू भयो। मेघालयको प्याडुवा भन्ने ठाउँमा चाहिँ एकै दिन 16 जना चाहिँ भारतीय राइफलका मान्छेहरूलाई मारियो। त्यस पछाडि मात्रै जब त्यो अतिमा पुग्यो, एक्सट्रिममा पुगेपछि करेक्सन सुरु भयो र आज चाहिँ रिजल्भ भयो भनिएको छ। त्यसैले हाम्रो त्यहाँ फिजिकल अकुपेसन हुनुपर्छ, हामी त्यहाँ पुग्नुपर्छ जुन ठाउँमा हो। त त्यति गऱ्यो भने स्वाभाविक रूपमा भारतलाई थाहा हुन्छ कि सिरियस। नत्र अहिले भारतले के सोचिरहेछ भने यिनीहरू चाहिँ राजनीतिक बजारका निम्ति बोल्दैछन्, 1-2 दिनमा शान्त हुन्छ भन्छन्। त्यसैले यसमा हामी निरन्तरता हुनु पर्यो, फिजिकली पनि त्यो ठाउँहरूलाई अकुपाई गर्नु पर्यो र त्यहाँ काम गर्ने मान्छेलाई 200%, 300% भत्ता बढिदिउँ। म अर्थमन्त्रीज्यूलाई भन्छु त्यसलाई बढिदिउँ, उनीहरूको इन्सुरेन्स गराउँ र उनीहरूलाई काम गर्न पठाउँ त्यो ठाउँमा। हाम्रो नेपाली संसारको जुनसुकै ठाउँमा गएर काम गर्न सक्छ भने त्यहाँ किन सक्दैन त? उनीहरूको पनि त पाकिस्तानसँगको वारमा सबभन्दा माथि पहाडमा गएर लड्ने को थियो? सबभन्दा बढी हिमालमा लड्ने त यही जाति थियो। त्यसो हुनाले हाम्रा मान्छेले सक्छन्। त ठुलो पैसा अहिले एग्रिकल्चरमा लैजाउँ। एग्रिकल्चरको क्षेत्रमा एउटा सेना जस्तो बनाऊ। सेना भनेर मैले यो लड्ने कम्ब्याटेन्ट भने होइन, कम्ब्याटेन्ट होइन, तर खेती गर्ने, मास्य पालन गर्ने, ठुला चाहिँ जडीबुटीको चाहिँ उद्यानहरू निर्माण गर्ने। त त्यो ढङ्गले एउटा युनिट गठन गरौँ।
त्यो युनिट गठन गरौँ र म कृषि मन्त्रीलाई भन्छु महिला केन्द्रित, किनभने नेपालको कृषि अहिले महिलाले धानेका छन्। मान्यजी पुरुषहरू सबै समय सकिएको छ। बाहिर छन्, या त यी भए पनि हामी पुरुषहरूमा अलिकति आवारागर्दी बढी छ, तर नेपालको इकोनोमीलाई, नेपालको कृषिलाई चाहिँ टिकाएको महिलाले छ। त्यसैले महिला केन्द्रित केही कुराहरू तपाईँहरूले ल्याउनुहोस्। दुईवटा एकदमै मन्त्रीज्यूहरू यहाँ म देखिरहेको छु, दुई तिनवटा मन्त्री साथीहरूलाई, त तपाईँहरूले कमसेकम जोड गर्नुहोस्, पोलिटिकल उसलाई कन्भिन्स गरौँ हाम्रो लिडरसिपलाई। यो बेला रिस्ट्रक्चर गर्ने बेला हो, नयाँ बाटो लिने बेला हो, पाथ ब्रेकिङ गर्ने बेला हो, नत्र हामी पछि पर्छौँ। हामी ल्याटिन अमेरिकाभन्दा 10 वर्ष पछाडि जाँदैछ हाम्रो ट्रेन्ड। अब यसपटक पनि हामीले सच्याएनौँ, नयाँ बाटो लिन सकेनौँ भने हामी 50औं वर्ष पछाडि पर्छौँ। त्यसो हुनाले नेपाली कङ्ग्रेसका साथीहरूलाई नत्र भने नेपाली जनताले हामीलाई पनि त्यही ठाउँमा पुर्याउँछ। मार्गदर्शक मण्डल भन्छ नि भारतमा, अहिले नेपाली काङ्ग्रेस मार्गदर्शक मण्डलमा पुगिरहेछ। हामीले पनि यही गल्ती दोहोऱ्यायौँ भने अर्को चुनावमा हामी त अहिले पार्टीभित्र चाहिँ एक्लै अर्कोलाई मार्गदर्शक मण्डलमा ठेल्न कोसिस गर्दैछौँ। मान्यजी समय सकिएको छ। नेपाली जनताले हामीलाई स्वयं हाम्रो सिङ्गो पार्टीलाई चाहिँ मार्गदर्शक मण्डलमा पुर्याइदिनेछ। त्यसो हुनाले सावधान हौँ, सचेत हौँ र नयाँ बाटो